हामीहरू यो भदौ मसान्तभित्रमा चाहिँ हस्तान्तरणका कार्यक्रमहरू अब सिएलपिआइयु डिएलपिआइयुका कार्यहरू पुरा गर्न गइरहेका छौँ त्यसै गरेर त्यस निर्देशक समितिले हामीलाई चाहिँ कुन कुन संस्थाहरू चाहिँ कहाँ कहाँ जाने भनेर हामीलाई जिम्मेवारी पहिल्यै किटान गरिसकेको छ जस अन्तर्गत चाहिँ निजी आवाजसँग सम्बन्धित कामहरू त्यसै गरी बस्ती विकासका कामहरू अनि सहरी सरकारी भवन त्यस्तै गरेर स्वास्थ्य भवन अनि एकीकृत बस्ती लगायतका कामहरूको हस्तान्तरण चाहिँ सहरी विकास मन्त्रालय वा अन्तर्गत गर्ने भनेर निर्णय भएको छ त्यस्तै गरेर हाम्रा यी पुरातत्वसँग सम्बन्धित कुराहरू पुरातत्व विभाग अन्तर्गत रहने भनेर निर्णय भएको छ अनि शैक्षिक संस्थाहरूको पुनर्निर्वाह गर्ने कामहरू बाँकी रहेका जति चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत हस्तान्तरण गर्ने आ... सडक तथा पुलहरूको कामहरू चाहिँ आ... गुम्बा व्यवस्थापन समितिको समन्वयमा सङ्घीय व्यवस्थापन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सङ्घ स्थानीय पूर्वाधार विभागमा हस्तान्तरण गर्ने भनेर निर्णय भएको छ सम्पन्न भएनन् कि भन्ने खालको अवस्था त्यस्तो होइन हाम्रा केही केही कामहरू चाहिँ अलिकति बाँकी भएका हुन् केही गुम्बा केही पुरातत्विक सम्पदाहरू हात हाल्न बाँकी भएको अन्यथा अरू कामहरूले एउटा गति लिएको अवस्था छ दोस्रो कुरा म यहाँहरूको बिचमा के राखौँ भन्दा पुनर्निर्माणको यो कामलाई हस्तान्तरण गर्दै गर्दा हामीले चाहिँ जुन जुन निकायहरूलाई चाहिँ यो हस्तान्तरण गरिराखेका छौँ एउटा आशंका मलाई सञ्चारकर्मी मित्रहरूले पनि सोध्ने गर्नुहुन्छ अरू साथीहरूले पनि सोध्ने गर्नुहुन्छ राष्ट्रिय पुनर्माण प्राधिकरणले चाहिँ यो हस्तान्तरण गर्दाखेरि कहीँ त्यो अन्यता सिर्जना हुने त होइन त्यो काम चाहिँ कहीँ चाहिँ अलिकति बाँकी भएको काम चाहिँ क्लोजिङमा नपुग्ने त होइन यो कालको कुराहरू चाहिँ सोध्ने गर्नुहुन्छ यहाँहरूलाई म अहिले अहिले पनि यहाँ प्रसङ्ग आइसक्यो यो कुरा बताउँ कि हामीले जतिखेर चाहिँ राष्ट्रिय पुनर्वाहार प्राधिकरणको स्थापना गरेका थियौँ त्यतिखेर राष्ट्रिय पुनर्रा प्राधिकरणको अगाडि मेरो अगाडि दुईवटा बाटा थिए एउटा मैले चाहिँ तलसम्मको सम्म, सम्म राष्ट्रिय पुनर्प्राधिकरणकै आफ्नै जनशक्ति र संरचना बनाएर चाहिँ लिएर जाने दोस्रो नेपाल सरकारका समृद्धि संरचनाहरूभित्र एउटा स्पेसल इन्टिटीहरू क्रिएट गर्ने र त्यहाँभित्रबाट चाहिँ सञ्चालन गरेर लिएर जाने त्यहीको चाहिँ नेपाल सरकारका जनशक्तिहरू जो क्षेत्र जनशक्ति हो त्यो जनशक्तिलाई परिचालन गरेर लिएर जाने हामीले दोस्रो विकल्प अवलम्बन गऱ्यौँ त्यसको पछाडिको एउटा उद्देश्य थियो के थियो भन्दाखेरि इन्स्टिट्युसनल मेमोरीको कुरा थियो दिगोपनाको कुरा थियो र भोलिका दिनमा आजको दिनमा उभिएर आउँदाखेरि चाहिँ यसलाई हस्तान्तरण गरेर पछाडि त्यो कामको जुन जिम्मेवारी लिएर जानुपर्छ जाँदाखेरि सम्बन्धित कर्मचारीहरू सम्बन्धित संस्थागत संरचनाले त्यसलाई ओनरसिप लिएर जाने अवस्था सिर्जना होस् भन्ने हाम्रो उद्देश्य थियो उद्देश्य थियो आजको दिनमा फर्केर हेर्दाखेरि हामीले लिएको त्यो मोडेल एक खालको हाइब्रिड मोडेल भनौँ त्यो चाहिँ स्पेसल तपाईँको मिनिस्ट्रीभित्र चाहिँ तपाईँको संरचनाभित्र एउटा स्पेसल इन्टिटीहरू क्रिएट गरेर त्यहाँ चाहिँ सम्बन्धित मन्त्रालयका चाहिँ चाहिँ जनशक्तिलाई परिचालन गरेर काम गर्ने जुन दृष्टिकोण अवलम्बन गऱ्यौँ त्यो वास्तवमा सही दृष्टिकोण थियो हाम्रो त्यो कुरा चाहिँ आजको दिनमा देखिएको छ र अहिले हामीले हस्तान्तरण गर्दाखेरि कामको हस्तान्तरण मात्रै गरेका छैनौँ जनशक्तिको मात्रै चाहिँ हामीले चाहिँ गरिराखेका छैनौँ समग्र संस्थाको संरचना नै चाहिँ हस्तान्तरण गरेका छौँ सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ विभाग अन्तर्गत रहने केन्द्रीय आयोजना कार्य निकाय हाम्रो भवन यथावत रहनेछ त्यस्तै गरेर जिल्ला आयोजना कार्य निकाय भवन र आवासको कामहरू चाहिँ जिल्लामा चाहिँ त्यो संरचना रहनेछ आवाससँग सम्बन्धित हाम्रो अनुदान व्यवस्थापनसँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ चाहिँ जुन इकाइ छ त्यसका कर्मचारीहरू अब हाम्रो चाहिँ भवनतर्फ चाहिँ त्यसमा चाहिँ मर्ज भएर जानेछन् त्यसो हुँदाखेरि हिज जसले जहाँ बसेर काम गर्नुभयो उहाँहरूले त्यही त्यही ठाउँमा बसेर यो कामहरूलाई अगाडि बढाउनु बढाउनु हुनेछ र सम्बन्धित मन्त्रालयबाट त्यो कामको कामलाई अगाडि बढ्नेछ त्यसो हुँदाखेरि चाहिँ प्राधिकरणले अहिले शिक्षा मन्त्रालयको कुरा गर्दाखेरि शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र त्यस अन्तर्गत जिल्लामा रहेका जिल्ला हाम्रो रह चाहिँ शिक्षा विकास तथा समन्वय इकाइहरू जुन छन् त्यो इकाइ अन्तर्गत चाहिँ तपाईँको चाहिँ मर्ज भएर त्यहाँबाट चाहिँ जानेछन् त्यसो हुँदाखेरि हिजका जनशक्तिहरू परिचालित हुनेछन् त्यसो हुँदाखेरि त्यहाँ चाहिँ कामको अन्यलताको अवस्था बन्ने छैन पुरातत्व विभागको हकमा त हामी पुरातत्व विभागलाई नै परिचालन गऱ्यौँ त्यहाँ छुट्टै अर्को संरचना बनाएनौँ त्यो विभागले चाहिँ स्वाभाविक ढङ्गले चाहिँ त्यो कामलाई अगाडि बढाउनेछ र यसको साथसाथै आउने पुस नौ गतिसम्मको अवधिमा राष्ट्रिय पुनर्रा प्राधिकरण कहीँ गइराखेका छैन हामी यहीँनिर छौँ हामीले के सोच्यौँ भन्दाखेरि दुईवटा विकल्प थियो हाम्रो अगाडि एउटा राष्ट्रिय पुनर्रा प्राधिकरणको यो अवधिभित्रमा अलिकति यो काम जति पुष पुस नौ गतिसम्म त्यो कामलाई टुङ्गो लगाउने ढङ्गले जाउँ एउटा त्यो विकल्प थियो हाम्रो अगाडि दोस्रो विकल्प होइन त्यसो होइन सम्बन्धित मन्त्रालय र निकायबाट चाहिँ यसलाई चाहिँ हस्तान्तरण गरेर जाउँ राष्ट्रिय पुनरा प्राधिकरणले गर्नुपर्ने सम्बन्ध सहजीकरण समन्वय र चाहिँ अनुगमनसँग सम्बन्धित कामहरूलाई चाहिँ प्राधिकरण मार्फत चाहिँ गर्ने गरेर अब आउने चाहिँ मङ्सिर एक्काइसदेखि तेइस गतेसम्म नेपालको पुनर्निर्माणको समग्र अनुभवका साथलाई अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ साट्ने गरिकन बाँड्ने गरिकन हामीले जुन अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ त्यो अवसरमा नेपालले पुनर्निर्माणका सिकाइहरूको प्रस्तुतिकरण गर्नेछ त्यसको साथसाथै हामीले हाम्रो मुलुकको चाहिँ द्विपद जोखिमबाट चाहिँ सुरक्षित मुलुक निर्माणको हाम्रो मार्गचित्र के हो हामीले त्यसको निम्ति चाहिने चाहिँ टार्गेट गोल्सहरू के के हुन् र त्यसमा चाहिँ कतिसम्मको रिसोर्स चाहिन्छ हामीले अन्तर्राष्ट्रिय समुदायसँग अब नयाँ चरणमा चाहिँ अपेक्षा गरेको चाहिँ सहयोग चाहिँ के हुनसक्छ यो कुरालाई चाहिँ हामी प्रस्तुत गर्ने गरेर त्यसको तयारीको काम अगाडि बढाछौँ त्यसले यो प्राधिकरणले चाहिँ प्राप्त गरेको अनुभव र यसको जगमा टेकेर विपदबाट सुरक्षित मुलुक बनाउने कुराका निम्ति हामी नयाँ चरणको चाहिँ अगाडि जाने कुराको लागि चाहिँ सुनिश्चितता हुनेछ त्यसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझै थप सक्षम बनाउनलाई चाहिँ संस्थागत संरचना के बनाउनुपर्छ यसको कानुनी चाहिँ हिसाबले चाहिँ के गर्नुपर्छ यो विषयमा पनि हाम्रो त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि ल्याउँदैछौँ त्यसो हुँदाखेरि चाहिँ भोलिका दिनमा सुरक्षित नेपाल निर्माण गर्ने विपदबाट अत्यन्त जोखिममा भएको हाम्रो यो मुलुक प्राकृतिक स्रोत र साधनले धनी छ तर सँगसँगै हामी विपदमा पनि त्यत्तिकै छौँ यस्तो अवस्थामा हामीले यसलाई एउटा चाहिँ समृद्धिको एउटा यात्रा तय गर्नको लागि विपद जोखिमबाट सुरक्षित नबनाउँदासम्म हाम्रो समृद्धिको यात्रा तय हुन सक्नेवाला छैन त्यसको निम्ति चाहिँ हामीले त्यो ढङ्गको तयारी चाहिँ अगाडि बढाइराखेका छौँ